गाइस वेलकम ब्याक टु माई च्यानल बेबो ब्लग्स। अनि आज चाहिँ हामी होइन दुई घन्टा लाएर बाइकमै दुई घन्टा लाग्यो यहाँनिर आइपुग्नको लागि चाहिँ। अगाडिको ब्लगहरू पनि हेर्नुभएको छ भने तपाईँहरूलाई थाहा छ म अहिले चाहिँ यहाँनिर ललितपुर आएको छु होइन। अनि हामी चाहिँ हरिसिद्धिबाट चाहिँ लेले चापागाउँ हुँदै मतलब धेरैवटा डाँडाहरू कटेर चाहिँ हामी यो ठाउँमा आइपुगेको हो। अनि यो ठाउँलाई चाहिँ एक्ज्याक्टली के भन्छ भने त्यो चाहिँ हामीलाई पनि थाहा भएन होइन। यो ठाउँसम्म आइपुग्दा पनि यसको बोर्डहरू चाहिँ कति केही पनि भेटिनँ सायद यो ठाउँको लागि के भन्छ त्यो मलाई पनि थाहा छैन। अनि यहाँनिर चाहिँ भर्खर स्टार्ट भएको होला सायद, यहाँनिर चाहिँ खासै मान्छेहरू पनि आउनुभएको छैन होइन। अनि माथि यता माथि डाँडामा गएर देखाउँछु तपाईँहरूलाई। फु यताबाट चाहिँ ठिक्क लाइट पनि आइरहेको छ होइन, त्यही भएर मलाई राम्रो पनि देखिरहेको होला। तर यहाँबाट भिडियो खिच्दाखेरि चाहिँ मेरो कपाल फुर्रो उडिरहेको छ। जे होस् यो ठाउँ चाहिँ राम्रै बनाएको हो तर चाहिँ त्यो धेरै नचलेको भएर होला, खासै मान्छेहरू छैन। तर भने अघि चाहिँ अलिअलि मान्छेहरू हुनुहुन्थ्यो अनि मैले चाहिँ ब्लग बनाउने बेलामा उनीहरूलाई चाहिँ उता पछाडि पठाइदिएँ अनि फोटो खिच्ने भन्दै हुनुहुन्थ्यो अनि मैले एकछिनमा खिच्छु भने होइन, त्यही भएर मैले यो मूर्तिहरूको पछाडि पठाइदिएँ उहाँहरूलाई चाहिँ, किनभने मलाई ब्लग बनाउनु लाज लाग्यो नि त। यता चाहिँ ओभर घाम टलक्क लागिरहेको छ तर तलको सिनहरू त ओ माई गड, मैले चाहिँ यस्तो सिन होइन खासमा चाहिँ फर्स्ट टाइम नै देखेको हो। दुई घन्टा बाटो लाएर हामी यो मूर्ति हेर्नलाई आएको होइन, दामी चाहिँ अब्बर दामी लाग्यो होइन। यहाँदेखि चाहिँ सबै सिनहरू पनि ओभर दामी दामी देखिने अब्बरै मन पर्यो मलाई चाहिँ। ऊ त्यहाँ पर चाहिँ फेरि त्यो चाहिँ फुलचौकी डाँडा रहेछ, त्यो डाँडादेखि तल चाहिँ उता चाहिँ हाम्रो हरिसिद्धि हो नि त। अनि तर भने त्यो फुलचौकी डाँडादेखि यता सिधै आउने बाटो भएको भने चाहिँ नजिकै पर्थ्यो, तर भने बाटो नभएको कारणले गर्दा चाहिँ हामी उता तलबाट उता लेले चापागाउँ हुँदै घुम्दै घुम्दै आउने भएर चाहिँ हामीलाई धेरै टाइम लागेको। यहाँबाट त हिमाल पनि देख्ने होइन, त्यहाँ हिमाल अनि ऊ त्यता त झन् कति धेरै हो कति धेरै, तर यहाँ चाहिँ ओभर हावा चलिरहेछ होइन। अनि मेरो कपाल चाहिँ फुट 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 उडाइरहेछ। मलाई त यो बुद्ध हेर्दा चाहिँ रिसाएको जस्तो लाग्छ नि, यो चाहिँ हाम्रो नेपालको बुद्ध अनि त्यो बुद्धको त चारवटा हात रहेछ। स्वयम्भूमा पनि छ यस्तो, तर मैले चारवटा हात चाहिँ मैले याद गरेको थिइनँ होइन। तर यहाँको चाहिँ होइन यो यहाँको यो जुन यो कलाकृतिहरू छ नि आम्म, यो चाहिँ मलाई माघसम्म ओभर बबल लागेको क्या। यो भर्खर भर्खर बन्दै गरेर होला, खासै मान्छे छैन होइन। अब पछि चाहिँ ओभर भाइरल भएपछि चाहिँ ओभरै मान्छे भिड लाग्छ होला। अब फेरि पछि भाइरल भएपछि पनि फेरि एकचोटि आउँछु, मलाई अगाडि आउनु पऱ्यो, मलाई ओभर खुसी लागिरहेको छ। अब चाहिँ हामी यो बुद्ध हेरेर पनि हामी चाहिँ अब हिँडेको अनुहार पनि देखेन घाम टल्केर, कहाँ हिँडेको भन्दाखेरि सत्र झ्याले हिँडेको माछा खानलाई। अघि आउँदा चाहिँ मैले यहाँको बाटोहरू तपाईँहरूलाई देखाइनँ, अब यहाँदेखि जाँदाखेरि चाहिँ यहाँ अघि हामी कस्तो बाटोबाट आयौँ भनेर म तपाईँहरूलाई देखाउँछु होइन। मतलब अहिले चाहिँ एकदमै अफ रोड छ होइन, फेरि बेला बेला चाहिँ रोड पनि आउँछ, तर रोड चाहिँ अब बिजोग खालको रोड छ है। तर जे होस् तल हाम्रो हरिसिद्धिदेखि चाहिँ दुई घन्टामा आइपुग्दो रहेछ। अघि आउँदा त ठिकै थियो होइन, अनि यहाँ घाम नलागेको ठाउँमा त कति जाडो हुने हो, यो पहाडको टुप्पीमा ल्याएर नि जाडो चाहिँ जाडो हुँदो रहेछ है। बेला बेला चाहिँ घाम लाग्छ कि, त्यतिखेर अनुहारमा घाम पर्दा त आनन्द हुन्छ क्या आनन्द। अनि आमामा मैले पनि सोचिरहेको छु होइन, अब यो बाटोमा आज मैले पनि बाइक कुदाएर मोटो भ्लग गरेको भए म आज ओभर भाइरल हुन्थ्यो होला होइन। तर भने एउटा के कुरा हुन्थ्यो नि, जो बोल्नु सक्छ त्यसँग बाइक छैन कुदाउन आउँदैन, जसलाई चाहिँ कुदाउन आइरहेछ उसको बोल्ने क्षमता छैन। अनि यहाँ चाहिँ अघि नै हामी आउने बेलामा पनि दाउरा लोड हुँदैथ्यो, अनि अहिले जाने बेलासम्म पनि दाउरा लोड भएर सकेको छैन। उहाँ पनि दाउरा चाहिन्छ होइन, चाहिन्छ किनभने तर होइन उता काठमाडौँबाट यहाँ ग्यास ल्याउनु पर्ने यस्तो जाडोमा, तर आगो ताप्दै ठिक हुन्छ। अब मान्छेले किन दाउरा खोज्छ भने यहाँ एकदम धेरै जाडो छ कि, अनि आगो ताप्नु पर्छ नि त। तर मलाई अहिले चाहिँ साँच्चैको ओभर जाडो भयो, मोबाइल पक्रिँदा पनि हात पनि यस्तो भयो। कति अप्ठ्यारो कति रिस उठ्ने कति नराम्रो बाटो, पाक्लाक पुक्लुक ढल्यो भने त अपुइनि त। यो भार्दै भन्दा माथि ठाउँको नाम एक्ज्याक्टली चाहिँ हामीलाई थाहा भएन। यदि तपाईँहरू पनि आइसक्नु भएको छ भने, यदि तपाईँहरूलाई यो ठाउँको नाम थाहा छ भने प्लिज कमेन्ट गर्नु होला, किनकि ठाउँको नाम नै थाहा नभइकन म चाहिँ घुमेर आइसकेँ होइन। यो ठाउँको यो नेता मन्त्री को छ कुनी, त्यो मान्छेले चाहिँ नि यहाँ बिच बनाउनु पर्यो, यस्तो राम्रो शानदार शानदार सिनहरू छ। माथि पहाडको टुप्पीमा कहाँनिर गौतम बुद्ध चाहिँ बनाइदिएछ, अनि घुम्न आउने मान्छेलाई बाटो चाहिँ राम्रो चाहिँदैन, यस्तो बाटोमा कसरी आउने हो र। पहिलो जाँदा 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 ढाड दुखो, ढाड दुखेर नि यो तलको सिन देखेर उत्रेको क्या, कस्तो राम्रो छ, कस्तो राम्रो देखेको। यस्तो त म त फिल्मतिर मात्र देखेको थियो, अनि हामी चाहिँ ऊ त्यहाँनिर अलिकति त्यो कलर के हो टिक जस्तो देख्छ त्यही थियो गौतम बुद्ध होइन। अनि हामी चाहिँ त्यही डाँडाबाट अहिले चाहिँ हामी यो डाँडामा आइपुग्यौँ। ए बाबा पनि बाटो होइन रहेछ।
बल्ल बल्ल अहिले चाहिँ हामी टक्क लाएर यहाँ 17 झ्याले आइपुग्यौँ होइन। अनि यो घरमा चाहिँ क्या, यो घर होइन होटलमा चाहिँ होइन, सबै झ्यालहरू गन्दाखेरि चाहिँ 17 झ्याल रहेछ। त्यही भएर यो चाहिँ 17 झ्याले नामले बढी फेमस रहेछ है। ताको त होटल पनि कस्तो घर जस्तो है। अनि फेरि हामीले माछा चाहिँ भनेको होइन, अनि माछा चाहिँ यता तल यहाँनिर पोखरीमा राख्नुभएको रहेछ। अनि हामी चाहिँ कहाँ राखेको छ भनेर हेर्न गएको, तर जाडो चाहिँ कति भइसक्यो। माछाहरू चाहिँ यहाँनिर टक्क लाएर राखेको रहेछ। अब यहाँदेखि निकालेर ताजा ताजा माछा खाने हो, बर जाडो भइरहेछ। उतानिर त्यो माछा खाँदा खाँदै रात पऱ्यो, अनि राति भएपछि अँधारोमा अनुहार पनि देखेन। त्यही भएर मैले राति चाहिँ ब्लग गरिनँ। अनि अहिले चाहिँ अब हामी घरबाट हिँडेको, अनि आज चाहिँ हामी सुन्धारा जाँदैछौँ। त्यहाँनिर चाहिँ म अब नयाँ मोबाइल लिनेवाला छु, थाहा छैन कुन मोबाइल लिन्छु, तर म आज न्यू फोन लिनेवाला छु। अब चाहिँ हामी सर जानुपर्ने हुन्छ। हामी चाहिँ मोबाइल किन्नु भनेर सुन्धारा गएको थियौँ, तर त्यहाँ चाहिँ हाम्रो अलिकति काम थियो, अनि काम सिद्धाएर हामी फेरि लगन खेल आयौँ होइन। अनि अब यहाँ लगन खेलमा चाहिँ अब मोबाइल लिने खेलमै चाहिँ किन नलिएको भने होइन, अलिकति सपिङ पनि गर्न थियो, अनि त्यही भएर लगन खेलमै एकै ठाउँमा सबै सपिङ गर्ने भनेर चाहिँ हामी फेरि लगन खेल आएको। त्यो चाहिँ हामी लगन खेलमा आएर मैले रेडमी नट 11 प्रो फोन लिएँ होइन नयाँ। अनि मैले चाहिँ यसको कभरमा चाहिँ मैले मेरो फोटो राखेँ, तर यो चाहिँ पहिलाको फोटो हो। अब हामीले चाहिँ यहाँनिर यो चाहिँ एकछिन यो फोटो थापिन्जेल चाहिँ हामी खाजा पनि खाइरहेको। अनि अब चाहिँ हामी यहाँदेखि चाहिँ इमाडोल जान्छौँ। यहाँनिर मेरो हातमा चाहिँ ट्याटो हान्नेवाला छु, खासै धेरै ट्याटो हान्दिनँ, यसलाई चाहिँ थोरै चाहिँ कभर गर्न आँटेको होइन। अब चाहिँ हामी सर लाएर नयाँ फोन पनि लिइहालेँ, अब सर लाएर जाने हो, गाडी आएर केही पनि सुन्न दिँदैन। अब जे भयो भने हामी चाहिँ ट्याटो हान्नु जानेवाला छौँ। अघि रुमबाट आउने बेला मैले अर्कै ज्याकेट लगाएर थिएँ, अनि मलाई अहिले ओबरी जाडो भयो, अनि मैले फेरि नयाँ ज्याकेट लिएँ होइन। अनि मलाई मोटो भ्यागु त जस्तो देखिरहेको छ है। ट्याटो हान्नुको लागि पनि हामी इमाडोल जानेवाला थियौँ, भने हामीले यही लगन खेलमा हान्नु आँटेको। यहाँनिर दाइले चिनेको ठाउँ छ अरे होइन, अब मिलाएर हुन्छ भने किन टाढो टाढो जाने, पैसा कसलाई सस्तो भएको छ र। ट्याटो हानेर सिधै सबै होइन, यहाँनिर राम्रो देखे राम्ररी देखेको छ होइन। म अर्को म चाहिँ यसको फोटो राखिदिन्छु होइन, राम्ररी देख्नको लागि। मेरो पहिलाको ट्याटो चाहिँ यस्तो खालको थियो, अनि यसलाई चाहिँ मैले यस्तो बनाइदिएको। कस्तो छ कमेन्ट गर्नु होला। अब चाहिँ धेरै रात परिसक्यो, अब चाहिँ म चाहिँ घरतिर जानुपर्ने हुन्छ। अब अहिले चाहिँ रात परिसक्यो, अब अलिअलि हात दुखेको दुखेको जस्तो हुँदैछ। अनि यहाँ दाइले चाहिँ टक्क लाएर त्यहाँ ट्याटो हाउस लानु भएको थियो होइन, अलिकति मिलाएर भए पनि ट्याटो चाहिँ हान्यो, तर अप्पर दुखिरहेछ। हेलो, हजुर ठिक छ, सरी। अनि त्यहाँ चाहिँ त दाइ चाहिँ झन्डै अलिकति रिसाउनु भयो, तिम्रो सब्सक्राइबर नबोली जाने भन्नुभयो। मैले कहाँ चिने त, सुरुमा त थाहा हुँदैन नि त मेरो सब्सक्राइबर हो कि होइन भनेर। अनि अब चाहिँ टक्क लाएर अलिअलि दुखिरहेछ। अब खासै त्यति धेरै हार्ड चाहिँ हालेको होइन, होइन हार्ड चाहिँ हानेको होइन, के भन्छ हार्ड भन्छ के भन्छ, एकदम नर्मल हालेको होइन, हानेको अब नर्मल ट्याटो हानेको होइन। अनि त्यही हो, जसरी भए पनि मलाई त्यो ए चाहिँ मलाई नदेखियोस् भन्ने थियो, मैले एलाई चाहिँ मैले आफै पाना बनाइदिएँ भइहालो। दाइले गटङटङ खोपिदिनु भयो, अहिले चाहिँ अलिअलि दुखिरहेको छ। अब चाहिँ घर जानुपर्छ किनकि धेरै राति परिसक्यो। भोलि चाहिँ मेरो बिहानको टिकट छ, त्यही भएर म चाहिँ अब धरान जानुपर्ने हुन्छ। बिहानका बिहान उठेर खर्लखर डुले, यता डुले उता डुले होइन, धेरै सपिङ पनि गरेँ, अब ट्याटो हान्ने रहर पनि इच्छा पनि पुरा भयो। अब म चाहिँ भोलि बिहान सर घरतिर जानुपर्ने हुन्छ, धरान जान्छु। अब के गर्नु, सबै काम कुरो सिद्धो। अब यो भ्लग चाहिँ अब आज चाहिँ यति नै भन्न चाहन्छु। यहाँ बत्ती आउँदा त म अलिक गोरी देखेँ, दाइ पनि गोरी देखेँ ल। अब
यति नै आजको ब्लग चाहिँ है, सबैजनाले कमेन्ट गरिदिनु होला कस्तो लाग्यो, ल बाई बाई गरिदिनु।